एक साइडतिर फोरो छ, एक साइडतिर राम्रो छ। के हो यो? ए रन के हो यो? धन्न लोटेको यार भागको। व्हाट्सअप एभ्रिवन, वेलकम ब्याक टु माई न्यू ब्लग। अनि हजुर स्वागत छ मेरो नयाँ भिडियोमा। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज के यस्तो के जस्तो अब कन्टेन्ट के ल्याउने भने यस्तो भेजा खराब भइरहेको थियो, दिमाग पनि खराब भएर होइन। अब त्यतिकै बस्दै मोबाइल चलाउँदै गरिरहेको छु, सोचिरहेको के कन्टेन्ट गराउने। अनि कन्टेन्ट खोज्दा पनि गाह्रै छ क्या, त्यही पनि केही होइन। अब उताको साथीको दुईजना भाइ अनि म जाँदैछौँ खोलातिर, टक्क न खोलातिर जाने। अनि माछा समात्ने, माछा भेट्यो भने माछा समात्ने, गङ्गेटा भने गङ्गेटा समात्ने। अनि टक्क मस्त रमाइलो गर्ने हो त्यो खोलामा गएर। अनि त्यहाँ गएपछि अब चटपटे पनि खाने हो, यहाँ खाने हो, मार्ने हो, पुरै मस्त खाने हो न गोविन्द भाइ? मस्त खाइदिने। अनि माछा भेट्टा माछा पकाएर खाइदिने हो, गङ्गेटा भेट्टा गङ्गेटा पकाएर खाइदिने हो न, लट्सप होइन मस्त। अनि त्यो साले त्यो डढे कहाँ गयो? त्यो साले दिउँसो नि हराउँछ क्या, यस्तो कालो न कालो माकुरी टोकडा। अब हामी जान लाको यही हो र यो त अहिले त देखेछ जस्तो अब क्यामेरामा रहनु, अरू बेला त देखिन्थेन जस्तो दिउँसै हुँदा पनि रहनु। अब हामी दिउँसोतिर टक्क भेले आउँदैछ उतादेखि। आऊ भेले जाम हामी घुम्न। आऊ भेले भाइ आऊ भेले भाइ जाम हामी उता बजार कहाँ गएर खोलातिर जाने, खोलातिर गएर मस्त रमाइलो गर्ने हो। चटपटी किनेछ है किन्नु जाने हो, खोलातिर जाने हो, माछा र गङ्गेटा समात्ने हो बिन्दास। पायो भने भुटे त त्यही पकाएर खाइदिने है। ल अब नपायो भने खाली हात आउने हो। अब हामी आउला खाम। अब चटपटे दोकानतिर पनि आइयो। अनि त्यहाँ अब बनाउन भन्ने हो। अनि बनाउन भन्ने कतिको 50 को 13 बाजे 50 को थोरै हुन्छ, 20 को 20 को बनाउने। खोलातिर पनि आइयो। अनि त्यो भाइ अब त्यहाँ झरिरहेस्। अब म मेरो पालि आउँछ, अब म पनि झर्छु। अनि उता गएर अनि चटपटी किनिसक्यौँ, चटपटी किनेर पनि अब उतातिर बसेर खानुपर्ने हुन्छ हामीलाई। अनि खान्छौँ, अनि खाएर अनि उतातिर खोलातिर गएर अनि हल्का त्यही भनेको के अरे माछा र त्यो त्यो माछा र अनि भेगु त नाम आइरहेको गङ्गेटा के गङ्गेटा। अनि टक्क मस्त लट्सप समात्छौँ। अब पाइन्छ कि पाइँदैन त्यो थाहा भएन। अनि खोज्ने हो, खोजेर अनि टक्क पारामा लिने हो। अनि पाइयो भने घरतिर गएर अनि मस्त फ्राई गरेर खाने हो। अनि टक्क पारामा अनि अब ओ साले यहाँ आइज न, यहाँ आइज ला मलाई देखा। आया सो अब मेरो पालि आइसक्यो, अब झर्ने। त्यसका बाको ना यस्तो ठाउँ छ म्याकुरी। रोक सो मेरो फाइनली उधारे आएको त टाढा जा टाढा फोटो ए भिडियो राम्रो आएन के लास्ट आउँदा आइस बे ए रामसिंह है हेरे पहाड छ अब हेरे हेरे गाइस कहिले। सो अब हामी पनि झरिसक्यौँ। हेर्नु त्यो पाहाड छ, अब पाहाडतिर अब यस्तो चढ्नु पर्ने हुन्छ हामीलाई। यता गएर अनि चटपटे खाने हो। अनि यता उतातिर के बालु हरि पोसाएर नै रहनु।
उतातिर पुरा हटको सेपमा इट्टाको सेपमा सब उता पुल यो हामी गाइज कस्तो ब्लर हानेको यो क्यामेरा पुसिदिउँ न उतातिर पुल छ कस्तो ब्लर हाने त्यो पनि केही छैन त पुलतिर चाहिँ यता कालोवाला यतातिर गोरु आएको छु म त्यहाँदेखि केही छैन ए यतातिर हिँड यता चटपटे खाने हो चटपटे खाएर अनि या हो माछा जाने र होइन साले यहीँ बस यहीँ खाने र यहीँ बस आया आया लो मैया यहीँ बस्ने हो अब यहीँ बसेर अनि लस्स अनि चटपटेहरू खाइदिने हो ए गाइज जाम माथि खान जाम होइन यहीँ बस्न यहीँ बसेर खाने हो के ल चटपटे पनि अरू पुरै खाएर पनि भइसक्यौँ ए त हराइस क्याबे र ए देखेर जस पनि खाँदैछन् मैले त खाएर भइसक्यो पिरो लगाइसक्यो कपालहरू पनि चिलाइरहेको यार पिरो खायो भने जाडोमा यस्तै हो क्या कपाल कहिले चिलाउने कहिलेहरू झाडाहरू चिलाउने कता कता हो कता कता सो अब पानीतिर जान्छौँ पानीतिर गएर अनि अब माछाहरू अनि गङ्गेटाहरू छोप्नु पर्ने हुन्छ हामीलाई अनि छोप्छौँ अनि छोपेर गएर अनि घर गएर अनि फ्राई गर्ने हुन्छौँ फ्राई गरेर अनि ल्याम्मा डन्काइहाल्ने हो अब पाइन्छ कि पाइँदैन त्यो थाहा भएन अझ हिँड्छौँ यी दुईजना यहाँ बसेर खाँदैछन् हो हो पुरै डाँडा हेर्नु डाँडा जुत्ता पुल छ नि त मस्त पानी छ किन यता ओहो यता त फोहोर छैरहन् एउटा साइड ए हेराइदिनु न एउटा साइडमा यस्तो एउटा साइडमा यस्तो के हो एक साइडतिर फोहोर छ एक साइडतिर राम्रो छ के हो यो ए रन के हो यो हेराइदिनु है धन्न लोटेको यार भएको ओहो Yahoo! Woo! Woo! जानु उता गएर पिछा फेर पाइँदैन बे यस्तोमा त पाइँदैन बे यो माछा र त्यो गङ्गेटाहरू त यार सो उता नुहाउँदैछ न पुरै देखियो कि देख्यो छैन त्यो त उता केटीहरू नुहाइरहन् यहाँ त्यहाँ नुहाइरहन् त्यो त नुहाइरहन् पुरै गएर अलिक क्याप्चर हान्ने गरेर पुरा त्यो गर बाघ यस्तोमा त पाइँदैन बे माछा र गङ्गेटाहरू त भयो र अब पाइँदैन के र अब घरतिर त जाने होला नि अब यो हो यतादेखि त अझै पाइँदैन रन्जाम अब घरतिर केही छैन सोकेडा हो अब हामीले अब गङ्गेटा र माछा पाइएन अनि अब घरतिर जानु लाग्यो त्यही हो अनि घर जाने हो अनि मस्त बस्ने हो अनि मैले आज के गरेँ भिडियोहरू पोस्ट हानिसक्यो 11 बजीतिरै हान्दै थिएँ अहिले कति 3:30 हुन लाग्यो त्यसैले गर्दा बिहानै हाल्दै थिएँ 11 बजीतिर गएर चेकआउट गरिदिनु होला मेरो युट्युब च्यानलमा अनि
केही छैन अनि यस्तै हो के छ र आफ्नै त हो नि यार हात पनि दुखिसक्यो मेरो बानी परेन नि त त्यसरी भ्लग गराउनको लागि त्यसैले गर्दा हात पनि दुखिरह खोलाबाट आइयो खोलाबाट आएर अनि घर बस्यो मोबाइल चलाउँदै अनि आजको भ्लग अनि त्यही भाइहरूसँग खोलातिर गयो यता बनायो यत्तिकै गयो आजको भ्लग अनि त्यहाँदेखि केही छैन अनि अब आज त मलाई त्यस्तो केही गराउने मन लागेको थिएन कन्टेन्ट के हो भन्दा सोद्धा प्याक भइसक्यो थियो के ल्याउने भइरहेको थियो कसम भेजा भइसक्यो त्यो पनि भ्लग गर्दैन भनिरहेको थियो त्यही पनि अब गरेँ डेली भ्लग त गर्नु पऱ्यो के अरे होइन त्यही पनि हालेँ अनि अब आजको भ्लग त्यत्तिकै गयो अब के भनौँ योभन्दा मैले राम्रो भ्लग लिएर आउन खोज्छु तर एक मिस्टेकले गर्दा राम्रो आउँदैन तर लिएर आउँछु अब राम्रो भ्लग अनि हजुरले हेर्नु गर्नु होला अब जो नयाँ आउनुभयो उहाँले पनि सब्सक्राइब गरिदिनु होला अनि अब हजुरले त अब थाहा छ मेरो नाम राजु थारू पारा भन्ने जस्तै होइन अनि त्यति छैन आजको ब्लग अनि अब म इन गर्न चाहन्छु अनि सो थ्याङ्क्स फर वाचिङ सो बाई बाई